एमसीसी कम्प्याक्ट चीन टुक्र्याउन ल्याइएको भन्दै चीनका राष्ट्रपतिले मागे रुसी राष्ट्रपति पुटिनसँग सहयोग, अमेरिकी कदम विरुद्ध एकसाथ लड्ने सहमति। रुसले युक्रेन र चीनले ताइवानमा एकै दिन हमला गर्ने सहमति भएको अमेरिकी विज्ञको दाबी। 2022 भित्रै आक्रमण गर्ने यस्तो छ तयारी। नेपालमा एमसीसी लागू भए विद्युत उत्पादन अत्यधिक हुने परराष्ट्र मन्त्री खड्गाको दाबी। नेपालको गरिबी हटाउने एमसीसीमा बाह्य शक्तिद्वारा परिचालितहरूले विरोध गरेको गम्भीर आरोप। एमसीसी विरोधीले चीनले पैसा बाँडेको अमेरिकाको आरोप। भर्खरै चीनले फर्कायो यस्तो जवाफ। जनभावना विपरीत एमसीसी पास गरे कुनै पनि नेतालाई बाँकी नराख्ने प्रधान सेनापतिको चेतावनी। देश सङ्कटमा परे सेनाले म्यानमारकै कदम चाल्ने दाबी। चीन र रुसका राष्ट्रपति सी जिन र पुटिन बीच बेजिङमा भेटवार्ता। युक्रेन र ताइवानको विषयमा भयो गम्भीर छलफल। र माघ 26 गते एमसीसी पास गर्ने तयारी भइरहेका बेला देउबा निकट नेता अमेरिका पुगे। यस्तो रहेको छ साँठगाँठ। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। प्रमुख 10 खबरहरूको सङ्गालो न्युज अपडेट अब विस्तारमा। चीनका राष्ट्रपति सी जिनपिङले नेपालमा अमेरिकाको एमसीसी कम्प्याक्ट रोक्न सघाउन रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग आग्रह गरेका छन्। शुक्रबार बेजिङमा भएको भेटवार्तामा सीले पुटिनसँग यस्तो आग्रह गरेका हुन्। अमेरिकाको एमसीसी कम्प्याक्टको उद्देश्य चीन घेर्ने र तिब्बत चीनको मुख्य भूमिबाट अलग बनाउने योजना रहेकाले चीनलाई अमेरिकी सम्झौता एमसीसी स्वीकार्य नभएको बताएका थिए। साथै सी र पुटिनले अमेरिकाको दादागिरी विरुद्ध संयुक्त रूपमा उभिएर प्रतिवाद गर्ने सहमति गर्दै एक विज्ञप्ति पनि सार्वजनिक गरेका छन्। युक्रेन र ताइवानको विषयमा पनि गम्भीर छलफल भएको चिनिया सरकारको मुखपत्र ग्लोबल टाइम्सले उल्लेख गरेको छ। उता अमेरिकी विज्ञहरूले भने चीन र रुसले युक्रेन र ताइवानमाथि एकै दिन आक्रमण गर्ने सहमति गरेको दाबी गरेका छन्। तर ग्लोबल टाइम्सले भने यसबारेमा केही बताएको छैन। चीनमा हिउँदे ओलम्पिक हिजोदेखि सुरु भएको छ, तर भारत र अमेरिकाका राष्ट्रप्रमुख भने उपस्थित भएका छैनन्। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्गाले नेपालमा एमसीसी लागू भए विद्युत उत्पादन अत्यधिक हुने र उक्त विद्युत बिक्री गरेर नेपाल आत्मनिर्भर हुन सक्ने बताएका छन्। शुक्रबार उदयपुरमा कङ्ग्रेस चौदण्डीगढी नगर कमिटीले आयोजना गरेको पार्टी प्रवेश कार्यक्रममा बोल्दै मन्त्री खड्गाले एमसीसी बारे यस्तो धारणा राखेका हुन्। यसका साथै उनले एमसीसी गरिबी न्यूनीकरणका लागि अमेरिकाले दिएको एउटा परियोजना मात्र रहेको जिकिर गरेका छन्। विभिन्न बहानामा एमसीसीका बारेमा जनतामा भरम छर्न खोजिएको भन्दै सबैको सहमतिमा नै यसलाई अघि बढाइने उनले बताएका छन्। उक्त कार्यक्रममा विभिन्न दल परित्याग गरेको कार्यकर्तालाई कङ्ग्रेस प्रवेश गराइएको थियो। विन्टर ओलम्पिकका लागि बेजिङ पुगेका रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले शुक्रबार चीनका राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गरेका छन्। भेटघाटपछि चीन पनि पश्चिमी राष्ट्रहरूको सैन्य गठबन्धन नेटोको विस्तारको विरोधमा रुसको साथमा उभिएको छ। युक्रेन सङ्कटका बीच भएको यो भेटघाटपछि दुई देशले जारी गरेको संयुक्त वक्तव्यमा पश्चिमा राष्ट्रहरूलाई स्पष्ट सन्देश दिइएको छ। दुई नेताको भेटघाटपछि जारी गरेको संयुक्त वक्तव्यमा नेटोको विस्तारको विरोध गरिएको छ। साथै नेटोले शीतयुद्धकालीन वैचारिक दृष्टिकोण छाडेर अन्य देशको सम्प्रभुता, सुरक्षा र हितलाई सम्मान गर्न भनिएको छ। बयानमा दुई देशले एकअर्काको विदेश नीतिलाई समर्थन गर्ने बताइएको छ। यसका साथै एसिया प्रशान्त क्षेत्रमा सैन्य या अन्य कुनै गठजोडको विरोध गर्ने पनि वक्तव्यमा भनिएको छ। चीनको सरकारी पत्रिका ग्लोबल टाइम्सका अनुसार लोकतन्त्र सीमित देशको विशेषाधिकार नभएर एक सार्वभौमिक मानवीय मूल्य भएको कुरा चीन र रुस दुवैको मान्यता रहेको बताइएको छ। चीनको राजधानी बेजिङमा हिउँदे ओलम्पिक सुरु भएको छ। शुक्रबार स्टेडियममा भव्य समारोह बीच ओलम्पिकको उद्घाटन भएको हो। ओलम्पिक उद्घाटन समारोहमा चीनका राष्ट्रपति सी जिनपिङ सहभागी भएका थिए। ओलम्पिक उद्घाटनमा सहभागी हुन रुसका राष्ट्रपति भ्लादिमिर पुटिन, पाकिस्तानका प्रधानमन्त्री इमरान खान लगायत विश्वका नेताहरू पुगेका छन्। अमेरिका र भारतले भने ओलम्पिकको कूटनीतिक सहभागिता जनाएनन्। कतिपय देशले चीनको मानव अधिकार लगायत विषय उठाएर ओलम्पिकको कूटनीतिक बहिष्कार गरेका छन्। शुक्रबार मध्याह्न परेको चट्याङका कारण गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको रात्रिकालीन उडान बन्द भएको छ। दिउँसो 4 बजे परेको चट्याङका कारण विमानस्थलको टावरमा समस्या आएपछि विमानस्थल बन्द गर्नु परेको विमानस्थलका महाप्रबन्धक गोविन्द प्रसाद दाहालले बताएका छन्। चट्याङ परेसँगै टावरमा रहेका विद्युत तारहरूमा धुवाँ आउनुका साथै रनवेमा रहेका लाइटहरूमा समस्या आएको थियो, जसका कारण रात्रिकालीन उडान बन्द गर्नु परेको दाहालले बताएका छन्।
दिउँसोको उडान भने भिजिबिलिटी हेरेर मात्र उडान गर्न सकिने उनले बताएका छन्। अहिले विमानस्थलमा क्यालिब्रेसन फ्लाइटका लागि प्राविधिकहरू विमानस्थल परिसरमै रहेकाले मर्मतको काम तीव्र पारिएको उनले बताए। तर जलेका सामानहरू भैरवामा स्टक नभएका कारण काठमाडौँबाट भैरवा ल्याउनुपर्ने भएकाले शनिबार मात्रै विमानस्थल सञ्चालनमा आउने उनले बताएका छन्। रुसले पूर्वी युक्रेनमा रहेका रुसी जनतामाथि युक्रेनी सेनाले आक्रमण गर्ने योजना बनाएको भन्दै त्यहाँ घुसपैठ गर्ने बहाना खोजिरहेको पेन्टागनका प्रवक्ता जोन किर्बीले बिहिबार बताएका छन्। हामीसँग जानकारी छ रुसीहरूले आक्रमणको बहाना बनाउन चाहन्छन्। एउटा विकल्प भनेको रुसी सरकारले युक्रेनी सेना वा खुफिया सेनाद्वारा रुसी सार्वभौम क्षेत्र वा रुसी भाषी मानिसहरू विरुद्ध नक्कली आक्रमण गर्ने योजना बनाइरहेको देखिन्छ, पेन्टागनले भनेको छ। रुसले केही ग्राफिक प्रचार भिडियोहरू उत्पादन गर्न गइरहेको र जसमा शवहरू र शोक गर्नेहरू चित्रण गर्ने अभिनेताहरू समावेश गर्ने र परिस्थितिलाई भत्काउनेतर्फ अघि बढिरहेको बताएको छ। संयुक्त राज्य अमेरिका र यसका सहयोगीहरूले रुसले आफ्नो छिमेकीमाथि आक्रमण गर्ने तयारी गरेको आरोप लगाएपछि युक्रेनको अवस्था विगत केही महिनादेखि बिग्रिएको छ। रुसले बारम्बार कुनै पनि देशमा आक्रमण गर्ने योजना नभएको बताउँदै आएको छ, तर आफूले उपयुक्त ठानेमा आफ्नो सार्वभौम क्षेत्रभित्र सेना सार्ने अधिकार सुरक्षित रहेको पनि दोहोऱ्याएको छ। रुसले युक्रेन लगायत पूर्वतिर विस्तार गर्ने नेटोको योजनाले आफ्नो राष्ट्रिय सुरक्षामा खतरा रहेको चेतावनी पनि दिएको छ। बेजिङ ओलम्पिकपछि चीनले ताइवानमाथि आक्रमण गर्ने अमेरिकी सांसद माइकल म्याक्यूलको अनुमान रहेको छ। उनको अनुमान सही हुन पनि सक्छ, नहुन पनि सक्छ। ताइवानमा चीनले कहिले आक्रमण गर्छ त्यो अनुमान गर्न कठिन रहेको छ। तर समयलाई छाड्ने हो भने म्याक्यूल सही छन्, वास्तवमै आक्रमणको खतरा रहेको छ। चिनिया जनमुक्ति सेनासँग ताइवान जलसन्धि तरेर पारिपट्टि आक्रमण गर्न चाहने हतियार, जनशक्ति र क्षमता पर्याप्त रहेको छ। उसले दशकौँदेखि आक्रमणको योजना बनाइरहेको छ र उनीहरूलाई लाग्न सक्छ अब चाहिँ हामी सफल हुन्छौँ। अमेरिकी सेनाले जसरी चाल चाल्छ जनमुक्ति सेनाले त्यसरी नै नगर्न सक्छ, किनभने चिनियाहरू अमेरिकाभन्दा अलग तरिकाले काम गर्ने गर्छन् र प्राय आफ्नो काममा सफल पनि हुन्छन्। तथापि मलाई के लाग्छ भने अहिले चीनले ताइवान कब्जा गर्ने गरी ठुलो आक्रमण गर्ने छैन। अमेरिकाको शक्ति र संरक्षणमा भरोसा गर्नेहरूको भरोसा टुटाउनेछ र सँगसँगै यो क्षेत्रमा चीन प्रभुत्वशाली सैन्य शक्ति हो भनेर स्थापित गर्नेछ। यदि तत्कालका लागि चीनले प्रशान्त क्षेत्रमा अमेरिकालाई सार्वजनिक रूपमै निष्क्रिय राख्न सक्यो भने दीर्घकालीन रूपमा ताइवानलाई घुँडा टेकाउने र क्षेत्रीय प्रभुत्व स्थापना गर्ने दिशामा ऊ अघि बढ्छ। ठिक यही काम रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले राष्ट्रपति जो बाइडेन र युरोपेलीहरूमाथि गरिरहेका छन्। पुटिनले अमेरिकालाई लज्जित तुल्याइरहेका छन्, उसको कमजोरीलाई उदाङ्गो पारिरहेका छन् र सन्देह बढाइरहेका छन्। नेटोमा रहेको दरारको फाइदा पनि उनी उठाइरहेका छन्, जुन दरारलाई सैन्य धम्की, आर्थिक दबाव र विध्वंस मार्फत झनै फराकिलो पार्न सकिन्छ र सम्भवतः नेटो गठबन्धन टुट्नेछ। निस्सन्देह बेजिङले यो सबै नियालिरहेको छ। उसो भए ताइवानमा बेजिङको त्यस्तो मामुली विकल्प के हुन सक्छ त? सायद ताइवानको एउटा कुनै सानो टापुमाथि कारबाही गर्ने अथवा किनमेन मात्सु वा प्राटस टापुमा आउजाउ गर्ने पानी जहाज वा विमानमा हस्तक्षेप गर्ने। त्यस्तै दक्षिण चीन सागरमा प्रवेश गर्नुअघि ताइवानको अथवा अन्य मुलुकको पानी जहाजलाई अनुमति लिन बाध्य बनाउन पनि सक्छ। निश्चय नै सी जिनपिङ सामु उनका अधिकारीहरूले यसभन्दा बढी विकल्प प्रस्तुत गरेका छन्। एकैपटक पुरै ताइवान कब्जा गर्न खोज्दा अमेरिकीहरू युद्धमा होमिन बाध्य हुने र त्यसले जनमुक्ति सेनालाई क्षति पुग्ने तथा विदेशमा रहेको आफ्नो धनजनमा खतरा पैदा हुने हिसाब किताब चिनियाहरूले गरेकै हुनुपर्छ। ताइवान वरिपरि नै लडाईँ हुने हो भने अमेरिकी सेनालाई निकै मुस्किल पर्नेछ। तर त्यसभन्दा पर अमेरिका शक्तिशाली साबित हुनेछ, जसले आफ्ना साझेदारहरूसँग मिलेर समुद्रमा चिनिया सञ्चार, तेल, खाद्यान्न र व्यापारमा अवरोध पुर्याउन सक्छ। अझैसम्म चिनिया सेनासँग आफ्नो शक्ति विश्वभर प्रक्षेपण गर्ने क्षमता छैन। बेजिङले छल्न चाहने अर्को खतरा हो अमेरिकाले चलाउने अन्तिम आर्थिक हतियार। ताइवान कब्जा गर्ने भनेर चीनले आक्रमण गर्ने हो भने अमेरिकाले उसलाई डलर प्रणालीबाट बाहिर निकाल्नुका साथै प्रविधि आयातमा पूर्ण प्रतिबन्ध लगाउनेछ। यसले चीनलाई धक्का पुर्याउन सक्छ। यी सबका कारण सायद बेजिङ केही समय पर्खिन चाहन्छ। आफ्नो राजनीतिक युद्धकालको प्रयास परिपक्व नहुन्जेल र सम्भावित प्रतिरोध कमजोर नहुन्जेल राजनीतिक युद्धकला भन्नाले चीनको आर्थिक, कूटनीतिक, सामाजिक, मनोवैज्ञानिक र सैन्य दबावका माध्यमले कुनै पनि मुलुकमा प्रभाव स्थापित गर्नु हो। अहिलेसम्म बेजिङको युद्धकलाले राम्ररी काम गरिरहेको छ। सोलोमन टापु, टोङ्गा र किरिबाती सहित सिङ्गो प्रशान्त क्षेत्रमा प्रभाव जमाउन चीनले राजनीतिक युद्धकलाको प्रयोग गरेको छ।
दक्षिण पूर्वी एसिया पनि आफ्नो दाउँ बचाउने कोसिसमा रहेको छ। केही मुलुक त पहिले नै चीनतिर ढल्किसकेका छन्। कम्बोडियाले आफ्नो मुलुकमा चीनलाई नौसैनिक शिविर बनाउन दिने चर्चा चलिरहेको छ। यसबाट चीनलाई फाइदा त हुन्छ नै, त्यसमाथि ताइवान आर्थिक, कूटनीतिक, सामाजिक, मनोवैज्ञानिक र सैन्य हिसाबले झन्झन एक्लिँदै गएको छ। चीनले हालै एक भद्र राजदूतलाई अस्ट्रेलिया पठाएको छ। यो वर्षको चुनाव लेबर पार्टीले जित्ने हो भने बेजिङ विरुद्ध कट्टर रूपमा लागेको अस्ट्रेलिया पनि चीनप्रति नरम बन्नेछ। चीनले ल्याटिन अमेरिका, मध्य अमेरिका र क्यारिबियन क्षेत्रमा पनि प्रभाव विस्तार गरिरहेको छ। सो क्षेत्रमा चीनलाई समर्थन गर्ने नेताहरूले चुनाव जितिरहेका छन्। अन्य मुलुक पनि चीनको पक्षमा ढल्किरहेका छन्। चीनको नजरबाट हेर्दा अफ्रिकाको स्थिति पनि निकै राम्रो रहेको छ। यो ताइवान विरुद्ध चीनको राजनीतिक विषय मात्र होइन, बरु उसको सबैभन्दा ठूलो निशाना अमेरिका विरुद्धको राजनीतिक विषय पनि हो। चीनले यति धेरै सामना आगो सल्काएको छ जसले अमेरिकालाई व्याकुल र थकित तुल्याउनेछ र अन्ततः चीन विरुद्धको अमेरिकी प्रतिरोधलाई कमजोर तुल्याउनेछ। चीनले अमेरिकामा घातक लागु औषध फेन्टानाइल पनि पठाइरहेको छ, जसले वार्षिक 60,000 भन्दा बढी अमेरिकीको ज्यान लिइरहेको छ। तीमध्ये थुप्रै सेनामा भर्ती हुने उमेरका रहेका छन् र अमेरिकाले केही गर्न सकेको छैन। तसर्थ चीनको योजना के हुन सक्छ भने अमेरिकीहरूलाई लड्न बाध्य तुल्याउने, कुनै काम नगर्ने तर उसलाई लज्जित तुल्याउने र बदनाम गर्ने काम जारी राख्ने। केही समय पर्खिने हो भने वाल स्ट्रिट र अमेरिकी व्यावसायिक क्षेत्रले संयम देखाएकोमा बेजिङको प्रशंसा गर्नेछन् र आणविक शक्ति सम्पन्न चीनसँग युद्ध नलड्न वासिङटनलाई दबाब दिनेछन्। उनीहरूले नै जलवायु परिवर्तन, उत्तर कोरिया लगायतमा चीनको सहयोग आवश्यक पर्ने भन्दै ताइवान विरुद्ध चीनले चाल्ने कदमलाई बेवास्ता गर्न अमेरिकासँग माग पनि राख्नेछन्, किनभने चिनिया कदम अमेरिकाको राष्ट्रिय हितका लागि खतरा होइन। मलाई लाग्छ चीनले 2022मा ताइवानमाथि आक्रमण गर्ने छैन, तर त्यसको एउटा अपवाद भने छ। यदि 2022मा अमेरिकामा दङ्गा जस्ता गम्भीर आन्तरिक समस्या उत्पन्न भयो भने र अमेरिका लड्न नसक्ने स्थिति देखियो भने सी जिनपिङ ताइवान विरुद्ध जोखिम मोल्न लालायत हुनेछन् र अमेरिकी सेनालाई बजेट अभाव भयो वा अमेरिकी नेताहरूले काल्पनिक अतिवादीहरूलाई निमिट्यान्न पार्न, सोसल इन्जिनियरिङ गर्न र जलवायु परिवर्तन विरुद्ध लड्न सम्पूर्ण ध्यान केन्द्रित गरे भने ताइवानमाथि आक्रमणको सम्भावना अझ बढ्नेछ। पक्कै पनि हरेक दिन समाचार पढ्ने हो भने बाइडेन प्रशासन र अमेरिकी सम्प्रभान्तहरू सीलाई आक्रमणको बहाना उपलब्ध गराउन खोजिरहेका जस्ता देखिन्छन्। 2023 लागेपछि भने मलाई लाग्छ चीनले ताइवानमाथि आक्रमण गर्नेछ, किनभने अहिले पनि अमेरिकामा भद्रोगोल देखिन्छ जसले ताइवानको रक्षा गर्न सक्ने देखिँदैन। तर कसै गरी अमेरिकाको बुद्धि पलायो र उसले आफ्नो क्षमता बढाउनुको साथै गठबन्धन बलियो बनायो भने बेजिङ मौका गुमेको हेर्न बाध्य हुनेछ। जे होस्, अमेरिका र अन्य मुलुकहरूका लागि आगामी घटनाक्रमलाई रणनीतिक आश्चर्य मान्ने छुट भने छैन। तिनले कसरी जवाफ दिन्छन् त्यसको परीक्षा चाँडै हुनेछ।